some later, let's say, paper, and they have to arrange. तपाईँहरूले के गर्नुपर्छ मसँग चाहिँ लेटरहरूको छ होइन पाना केही छ त्यो त पानालाई तपाईँहरूले अरेन्ज गरेर एउटा मिनिङफुल शब्द बनाउनु अरेन्ज लेटर्स इन अ मिनिङफुल वर्ड मसँग यो मैले लिएर आएको छु यो कतिवटा यहाँ लेटर छ होइन यो लेटरलाई वर्ड बनाउनु पऱ्यो वर्ड पनि के वर्ड आउनु पऱ्यो मिनिङफुल वर्ड आउनु पऱ्यो र त्यो वर्ड पनि एकदमै छिटो छिटो बनाउनु पऱ्यो फेरि यो गेम भनेपछि विनर एन्ड लुजर पनि कल्याण सर फर्स्ट ग्रुप कम्प्लिट इट teacher.